यसै गरेर आजको सत्सङमा मलाई पनि एउटा भाग दिनुभयो हाम्रो गुरुदाई टाङ्का गतनज्यूले। उहाँलाई पनि मैले बन्दगी गर्न भुल्नु हुँदैन र उहाँलाई पनि मैले बन्दगी गर्दै आजको जो कार्यक्रम छ यस कार्यक्रममा आएर आफ्नो जीवनलाई महान बनाउन चाहनुहुने सम्पूर्ण सम्पूर्ण मातापिता एवं दाजुभाइ तथा मसिना बालबालिका जो सानो बच्चाको रूपमा हजुर हाम्रो गृहस्थीमा घरमा जन्मिनु भएको छ कर्म पुरा गर्नका लागि आउनुभएको उहाँहरूमा पनि मैले प्रणाम गर्न चाहेँ। हामीले उहाँहरूलाई नचिन्नु हाम्रो गलत हो तर उहाँहरू किन आउनुभयो त हाम्रो घरमा बच्चाको रूपमा भन्दाखेरि चाहिँ कर्म अपुरो भएकोले गर्दाखेरि हिजो उहाँले कर्म पुरा गरेर मलाई साधुको घरमा जन्म दिनुहोस् म साधु भएर मेरो कर्मलाई पुरा गरेर आउँछु भनेर बाचा गर्नुभएको थियो। त्यसले गर्दाखेरि सायद हजुर हाम्रो घरमा सबै बच्चा आउनु भएको छ। मैले प्रीतम महाराजको बच्चीलाई पनि देखेँ यसो हेरेँ अलिकति मलाई कता कता के लाग्यो पनि र एउटा खुसी लाग्दो कुरो के छ भन्दाखेरि हजुर हामीले आज परमात्माको नाममा धर्मलाई थामेको त नभनिहालौँ परमात्माको नाममा जे जति जुर छ दुई शब्द भए पनि सुन है मनलाई निश्चल बनाऊ कानलाई पवित्र बनाऊ भन्ने हामी एउटा भनाइमा छौँ र हामी यसैमा लागेको छौँ। हकिकत कुरो के हो भनेदेखि जीवन र मृत्युको दो साथको जो जिन्दगी छ त्यो हामी हो र यो दुईवटा जीवन र मृत्युको दो साथमा परेको जिन्दगी हाम्रो हो। यो क्षण भङ्गुर छ कस्तो भन्दाखेरि यसको पलभरमा मृत्यु हुनसक्छ के को शरीरको र शरीरसँगै को लड्दैछ भन्दाखेरि म लड्दैछु किन म शरीरसँगै मर्दैछु भन्ने हामीलाई यो छाप छ हाम्रो यो मस्तिष्कमा हालेको जो छाप छ। तर म अजर हो म अमर हो म अविनाशी हो म अखण्ड हो म अचिन्त हो म परम ज्ञानी म परम पुरुषको सन्तान हो म उनीबाट मात्रै सृष्टि भएको भन्ने कुरा चाहिँ हामीले बिर्सेको छौँ। यही बिर्सिँदाखेरि चाहिँ हामीले के भुल्यौँ भन्दाखेरि आफैलाई भुल्यौँ। हिजो बाचा गरेको कुरा हामीले सुन्यौँ मायाको खेल हेर्न आएको अरे यो विभिन्न धर्म ग्रन्थमा पन्थमा पाइन्छ। हामी एकै धर्मको कुनै हाम्रो धर्म प्रणामी कुनै हाम्रो धर्म कबीर कुनै हाम्रो धर्म मानव होइन हाम्रो धर्म दया हो। अगर हामी कसैलाई बिचारा भनेर दया गर्न सक्छौँ दया धर्म हो दया धर्म हो त अरू भनेको पन्थ हो। हामी जुन जुन पन्थमा बसे पनि जहाँ जहाँ बसे पनि हामीले आफ्नो धर्मलाई बिर्सिनु हुँदैन त दया के को गर्नु ज्ञानको दया गर्नु कोही भोको छ जीवलाई खुवाउनु कसैलाई बोलाएर खुवाउनु यहाँहरूको नियम बहुत मजाको छ खुसी लाग्छ भण्डारा हुन्छ भोग लाग्छ मालिकलाई सम्झिनुहुन्छ मालिकलाई साथसाथै अरूलाई पनि वितरण गर्नुहुन्छ भोकोलाई भोकोलाई भोजन दिनु नै भनेको छ। त्यसले गर्दाखेरि हजुर हामीले अब सत्सङ सुन्दै पनि आएको छौँ सत्सङलाई लगभग बुझ्यौँ पनि होला तर मैले त्यति बुझेको रहेन छु। जीवनमा 45 वर्षको उमेर पुग्न आँट्यो सत्सङ राम्रो बुझेको छुइनँ मैले किन भन्दाखेरि म जति बुझ्दैछु मनबाट बुझ्दैछु बुद्धिबाट बुझ्दैछु मन र बुद्धि त्यो स्थितिमा चल्दैन। जहाँ शरीर छ शरीरमा 5 तत्त्वले बनिएको छ हामीले पूर्वजबाट पनि सुनिसक्यौँ अग्रजहरूले अगाडि भन्दै हुनुहुन्थ्यो 5 तत्त्वले बनेको छ यो 5 तत्त्व अन्तिममा आफ्नो आफ्नो ठाउँमा पक्रिन्छ। अग्निले अग्निकै ठाउँमा जान्छ वायु तत्त्व त्यसैमा जान्छ पृथ्वी तत्त्व शरीर जो देखिएको छ त्यो त्यहीँ जान्छ जल तत्त्व पानीमै मिल्छ र म कहाँ जान्छु अब मेरो जाने घर मैले कहिले जीवनमा खोजेँ म आएँ कहाँबाट म जान्छु कहाँ अब भन्नुहोस् यो चिज खोज्नु चाहिँ हामीले मन्दिरमा पनि जानु परेन मस्जिदमा पनि जानु परेन गिरिजा गुरुद्वारमा पनि जानु परेन कहीँ किताब पुस्तकमा पनि जानु परेन केवल आफूभित्र प्रवेश गर्नुपर्छ। हजुर हामीले वितक ग्रन्थलाई धेरै मान्छौँ त कबीर साहबले यही वितक शब्दलाई बीजक भनिदिनु भयो बीजक बताओ बीजको जो बीज गुप्त होए यस्तो मिठो भनिदिनु भयो यही वितक बितेको घटनालाई भनेर भन्नुहुन्छ। यसैलाई कबीर साहबले शुद्ध भाषामा अब मैले मेरो गुरुको बढी बढाइ गर्न चाहेको चाहिँ होइन तर सबैले आफ्नो गुरु आफैलाई ठुलै लाग्छ सबै लेभल गुरुको एउटै हो तर कबीर साहब केवल सद्गुरु हो मैले जानेको हो। 4 युगमा 4 पटक आउनुभयो
त्यसले गर्दाखेरि उहाँले के भन्नु भन्दाखेरि बीजक बताउए बीजको जो बीज गुप्त होइ यो बीज हजुर हामी सबैलाई राखिदिनु भएको छ र कसले पढ्छ भन्दाखेरि लाटोले पनि पढ्न सक्छ अन्धाले पनि पढ्छ बैरोले पनि पढ्छ कानो खुरुन्डोले सबैले पढ्छ कस्तो बीजक राखिदिएको होला र यो बीजकलाई खोज्दा चाहिँ यहाँदेखि उँधो गइयो भने भेटिँदैन हकिकत बोल्नुपर्छ अब यहाँदेखि उँधो जान भेटिँदैन यहाँदेखि उँधो पनि भेटिँदैन यहाँदेखि जब उँभोको स्थितिमा गइन्छ त्यो बीजक ग्रन्थ राखिदिनु भएको छ जो बीतक ग्रन्थ राखिदिनु भएको छ सम्पूर्ण घटना हिजो हाम्रो कतिवटा जन्म लिउँ त्यो त्यहाँ छ अब त्यहाँ मालिक बस्नु भएको छ त्यो मालिकलाई खोजौँ त्यो ग्रन्थलाई हेरौँ त्यहाँ वास्तविक मेरो कथा आफ्नो घटना लेखिदिनु भएको छ त्यसले गर्दाखेरि हामीले जहाँ जो ठाउँमा बसे पनि अब खोज्नुपर्ने जीवनमा एउटै कुरा रहेछ भनेर बुझौँ शान्ति चाहिएको हामीलाई अरू केही चाहिएको होइन शान्ति चाहिएको त्यही पनि मन कस्तो छ भन्दाखेरि चञ्चल छ अब चञ्चल मनले शान्ति त प्राप्त गर्दैन त्यसो भएपछि शान्ति कहाँबाट प्राप्त गर्ने भन्दाखेरि केवल एउटै आधार छ ध्यानको माध्यम अगर ध्यानमा लौलिन भएर ध्यानमा प्रवेश गरियो भनेदेखि हामीले शान्ति पाउन सक्छौँ र हाम्रो उद्देश्य भनेको पृथ्वीमा आयौँ जन्म लिएर आयौँ हिजो कसको थियौँ आज कसको भयौँ र भोलि हामी कसको हुन्छौँ आखिरी माटोको पुतला माटैमा जान्छ अनि यो आत्मा भन्ने वस्तु मर्दैन मन मराना माया मरा मरमर गया शरीर आशा तृष्णा नमरी गाए यौँ कति गए सायद कविरा भनेछ यसले गर्दाखेरि मन पनि मर्दैन भनेछ माया पनि मर्दैन खेल हेर्न आएको मायाको अब मायै मर्थ्यो भने त खेलै त हेर्न पाइँदैन थियो यसले गर्दाखेरि माया मर्दो रहेनछ यो कुरा बुझिराखौँ मलाई उसको माया कति लाग्छ थाहै छैन देखाउनुहोस् त कति लाग्छ अरे अब भन्न त भन्यो कति लाग्छ उसको माया मलाई कति भन्दाखेरि त्यसको लेखाजोखा छैन माया त लाग्यो कहाँ लाग्यो खै कहाँ लाग्यो लाग्यो दिलमा लाग्यो आँखामा त लागेन त त्यसले गर्दाखेरि यहाँनिर दिलमा माया बस्न सक्छ भने यही माया ठगिने हो माया बडा ठगिने ठगत फिरे साप संसार जिस ठगको जा ठग्ने ठगलिया उस ठगको आदेश भनेको छ यो माया ठगिने हो माया रूपमा श्रीमती आमा दिदीबहिनी सब माया रूप हो अन्यथा नमानिदिनु होला मैले हकिकत बोलेको हो अन्यथा नमानिदिनु होला मायाकै अर्को रूप हो आमा दिदी बहिनी भाउजू बुहारी सब त्यसले गर्दाखेरि यो माया चाहिँ कसले क्रिएट गर्यो भन्दाखेरि चाहिँ कालपुरुषसँग एकजना व्यक्तिले बिहा गर्नुभयो मैले अब बोल्नु पऱ्यो आज कालपुरुष भनेर हामी जो हामीलाई शरीरबाट चुडाएर लानुहुन्छ उहाँलाई कालपुरुष भनेको हो उहाँले एकजनासँग विवाह गर्नुभएको थियो उहाँको नाम माया थियो जसलाई हामी आज आद्यशक्ति पनि भन्छौँ मैले यो कुरा पनि यहाँ भन्ने आद्यशक्ति अष्टङ्गिनी पनि भन्छौँ उहाँको पूजा गर्छौँ उहाँ खास हाम्रो आमा हो र कालपुरुष हाम्रो पिता हो त्यसले गर्दाखेरि हामी एउटै बाउ आमाको सन्तान हो कोही टाढा नजिक ठुलो सानो होचो अग्लो कोही छैन यसले गर्दाखेरि यो कुरा बुझ्नलाई हामीले जान्नुपर्छ तर त्यहाँभन्दा माथि को हुनुहुन्छ त त्यहाँभन्दा माथि त मालिक हुनुहुन्छ केवल मालिक एक ब्रह्म त्यो एक ब्रह्म मालिक भनेर चाहिँ हामीले कसरी पत्ता लाउने भन्दाखेरि कालपुरुषभन्दा माथि पनि हुनुपर्छ तर अब हामी कालभन्दा पनि तल छौँ मायाभन्दा पनि तल छौँ त्यस पछाडि कालपुरुषबाट जन्म लिनुभयो ब्रह्म विष्णु महेशले उहाँहरूको जन्म भयो तिनजनाको त्यसमा सर्वश्रेष्ठ हुनुहुन्थ्यो शिवजी जसले यताउति दायाँ बायाँ छलकपट गर्नु भएन र वरदान पनि दिनुभएको थियो अमरत्व माग्नु भएको थियो तर आमाले के भन्नुभयो भन्दाखेरि तिमी अमर हुनु सक्दैनौ तिमीभन्दा अगाडि कोही अमर हुनु भएको छ भन्दाखेरि अब के गर्छौ भन्दाखेरि तिमी यसरी बस सबलाई संहार गर भनिदिनुभएको रहेछ त्यही भएर आज संहार छ संहार गर्न बस्नु भएको छ कहाँ टाढा बस्नु भएको छैन माथि वा कैलाशमा बसेर संहार गर्नुहुन्न तपाईँ हामीसँग बस्नु भएको छ अदृश्य रूपमा पछाडि हामी देख्दैनौँ नि त त्यसले गर्दाखेरि उहाँ बस्नु भएको छ हाम्रो हृदयमा यहाँ साँच्चै गरेर हृदयमा हेर्ने भने शिव र पार्वती दुवैजनाको दर्शन पक्का पाइन्छ यो अब यो लेखाजोखा भोलि जहाँ ध्यानमा बस्नुहुन्छ देख्नुहुन्छ शिव पार्वती त्यहाँ बस्नु भएको छ र अन्तिममा उहाँले ढपढपढपढपढ पारेर डम्बर बजाउनुहुन्छ जसलाई ताण्डव नृत्य पनि भन्ने गरेको छ ताण्डव नृत्य गर्ने बित्तिकै त्यो ढप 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 हुँदाहुँदै हाम्रो चाहिँ प्राण छुट्छ र यो अवस्था भनेको प्राण छुट्ने बेलाको अवस्था भनेको हामीलाई सबैभन्दा डर लाग्दो अहिले त म निर्भय भए भनौँ निर्मय पनि भएँ म मायाबाट पनि परेछु भयरहित भएँ भनेर अहिले त हामी भन्न सक्छौँ तर भएको छैनौँ जुन दिन
शिवजीले आफ्नो डम्बरु बजाउन थाल्नु हुन्छ नि, किन भन्दाखेरि शरीरमा कष्ट छ नि त, अगर हामीलाई यतिकै छोडिदिनु भने यो पीडाबाट त हामी त बच्न सक्दैनौँ, यसले गर्दाखेरि जुन दिन उहाँले बजाउनु हुन्छ त्यति बेला हामीलाई कस्तो खालको भया हुन्छ भन्दाखेरि मलाई बचाऊ मलाई बचाऊ कोही छौ मलाई बचाइदिने भनेर हामी भन्छौँ। त्यस्तो स्थिति हामीलाई आउँछ र त्यो स्थितिबाट हामी बाँच्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि ध्यान गर्नुपर्छ। जुन मालिकमा आफ्नो विश्वास छ, सर्वोपरि त सत्पुरुषै हो, सत्पुरुष सबैभन्दा माथि हो। उहाँ गुरुहरू भन्ने वस्तु, गुरु दुई प्रकारले बताइदिनु भएको छ। गुरुलाई शब्द समानका गुरु हे, अघि मैले यहाँ पहिला सुरु पनि बोलेको थिएँ, शब्द समानका गुरु हे, कायाका गुरु काया, भक्ति करो नित्य शब्दको। सद्गुरु यौँ सम्झाए, शब्दसँगको गुरु छ अरे, यो शब्दको गुरु छ अरे, कायाको गुरु जस्तो शरीरमा गुरु हुनुभयो उहाँ, शरीरको गुरु गुरु नै हो, शरीरले हामीले मान्ने गुरु हो। अब शरीरको गुरु शरीर भयो, तर शब्दको गुरु चाहिँ कहाँ छ भन्दाखेरि सब घटमा रमण गर्छ, त्यही मात्रै एक मालिक हो। र यो शब्द गुरुलाई जसले समात्छ नि, यो माथि कैलाशमा गएर समात्नु पर्दैन, आफै भित्र छ। यस्तो कुरा दिएर पठाउनु भएको छ यो शरीर, र यो शरीर चाहिँ देव दुर्लभ भनेको छ। आज हामी देवी देवतालाई पूजा गर्छौँ, हामी प्रत्येक दिन भोग लगाइदिन्छौँ, के लगाइदिन्छौँ हामीलाई, तर हामी यो पनि भन्छौँ कि तपाईँलाई यस्तो पुगेन उस्तो पुगेन भनेर हामी दिन्छौँ। कुनै दिन हामीले मागेको कुरा दिनुभएको छ उहाँले? छैन। किन? शरीर भए पो दिनु, शरीरै त छैन कसरी दिनु? र तपाईँ हामी दिन सक्दछौँ। र देव दुर्लभतन भनेर पनि त्यसरी भनेको छ, देवतालाई पनि नमिल्ने। उसले पनि आज यही प्रार्थना गरेको छ कि मलाई पनि मानवको तन दिनुहोस्, ताकि त्यहाँ गएर चाहिँ म साधारण भएर चाहिँ आउँदिन, म पक्का मुक्ति भएर जान्छु भनेर। यो मुक्तिको दरवाजा हो, यो मुक्तिको दरवाजा हो, यो खेलाउन होइन, बच्चाको खेल होइन। यो शरीर पायौँ, एक फेरा पारा गुमायौँ, अनि गल्ती भएर गयो, भुलचुकमा गयो, अन्जानमा गयो, गइगयो, फेरि पाउँछु भनेर हामीले नगरौँ, आशै नगरौँ। यसले गर्दाखेरि मृत्युमा पनि बहुत कुरा बताएको छ, झुन्ने र मर्ने, फालाने र मर्ने, एक्सिडेन्टमा मर्ने, यिनीहरूको जन्म त हतपत हुँदैन। र तपाईँ हाम्रो पनि भोलिको दिन जानेको छैन, यसले गर्दाखेरि आजदेखि हामीले भक्तिलाई अगाडि बढायौँ भने मर्न सजिलो हुने मात्रै विधि सिकाएको, केही पनि होइन। मर्नु भन्ने शरीर हो, हामी त अजर अमर हो, अघि यही कुरा भएको थियो, म मर्दिनँ भनेर आजदेखि नै हामीले यो मन्त्र सिद्ध गर्न थाल्यौँ भने अवश्य मरिँदैन, र त्यति बेला जित्नुपर्छ। अन्तिममा जसले मालिकलाई भित्र शब्दमा समाएर गएको छ, उसलाई कालपुरुषले झुकेर हजुर तपाईँको बाटो चाहिँ यो है भनेर उहाँले देखाइदिनुहुन्छ। र यस्तो स्थितिमा हजुरहरू पनि पुग्नु होला, र मैले पनि पुग्न पाऊँ यही मैले पनि चाह गरेँ, हजुरहरू पनि पुग्नु होला। भक्ति भित्रबाट गर्नुहोस्, भाव भित्रबाट गर्नुहोस्, सबैमा एक रूपले देख्नुहोस्, सम्मान दृष्टिले देख्नुहोस् आफ्नो भक्ति। यहाँ आएर पूजा गर्दाखेरि चाहिँ भक्ति हुन्छ चाहिँ म मान्दिनँ, यो चाहिँ मेरो चाहिँ गलत हो। किन भन्दाखेरि ओसोले पनि भन्नुभएको छ, वेद र किताबमा चाहिँ सत्य छैन, र मालिकले पनि यही भन्नुभएको छ। मैले कबीर साहबको ग्रन्थमा एउटामा एक ठाउँ भेटेँ, म ग्रन्थ पढ्न पनि आउँदैन भएको कुरा गरौँ, तर एक ठाउँ यस्तो चिज भेटेँ, मलाई अगर खोज्छौ भने मैले किताबमा काहीँ पनि राखेको छुइनँ, मलाई मैले किताबमा राखेको छुइनँ। यो किताबमा जान्छौ तिम्रो यस्ता जन्म त कति जान्छ जान्छ भनिदिनु भएको छ, किताबमा खोज्छौ भने म त हकिकत तिमीमा स्वीकृत रूपमा राखिदिएको छु, तिमी त्यहाँ गएर पढ्यौ भने तिमीले मलाई पलभरमा पाउँछौ भन्छ। त्यसले गर्दाखेरि एक घडी आध घडी आदित्य पुनात तुलसी सङ्गत साधुकै काटेकटी अपराध भनेको चाहिँ एक घडी भने पनि एकछिन चाहिँ आँखा चिम गरेर भित्र प्रवेश गर्नु पर्यो, निर्मल मन भएर जानु। र यहाँहरूलाई मैले बिजाउन चाहेको पनि होइन, अन्यथा पनि नमानिदिनु होला, बहुत वृद्ध हुनुहुन्छ, वयवृद्ध हुनुहुन्छ, समयले डाँडो काटिसक्यो, घरले जा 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 वनले आइजा भन्ने दिन आइसक्यो। एकछिन सोच्नुहोस् त, जीवनमा एकैछिन आफूलाई सोच्नुहोस् त, मैले के गरेँ आजसम्म? के मैले भक्ति साँच्चै गरेँ? मेरो भक्ति कसले देखो? मेरो भक्ति, मैले गरेको भक्ति कसले देखो? परमात्मा आएर मसँग बोले त कहिले? मैले खोजेको कुरा दिए त मलाई? मेरो मनमा चाहिन्छ, आनन्द छ, शान्ति छ, शीतल छ मलाई? यी कुराहरूलाई सोचौँ हामीले, र यो सोच्दै सोच्दै हामीले बिस्तारी भक्ति मालिक मेरो केही रहेनछ, मेरो मुझमै कुछ नै, जो कुछ सब तोर, तेरा तुझको सौता हुँ, क्या लगत है मोर। मसँग मेरो भन्ने केही रहेनछ, जो छ हजुरकै रहेछ, म हजुरको हजुरमै अर्पण गर्छु, मसँग त केही रहने रहेनछ भन्दा यो भाव राखेर रा, दासत्व भाव राखेर रा, मालिक तपाईँ सर्वशक्तिमान सर्वश्रेष्ठ हुनुहुन्छ, म केही जान्दिनँ, म अन्जान छु, मैले केही जानेको छुइनँ अहिलेसम्म, मैले पढेको जिरो,
मैले गरेको ध्यान जीरो, मैले गरेको कर्म जीरो भनेर जीरोमा जबसम्म गइँदैन तबसम्म हामीलाई मुक्तिको मुकाम पनि मिल्दैन होला। मलाई चाहिँ त्यस्तो फिल भयो। र यो नपढ्नुहोस् बिल्कुल भन्न चाहेको होइन, पढ्नुहोस्, अगाडि बढाउनुहोस्, सिकाइदिनुहोस्, हामीलाई पनि सुनाइदिनुहोस् शब्दहरू, तर यहीमा मात्रै नरहनुहोस्। जीवनमा भित्र प्रवेश गरेर यो शरीरभित्र पस्नुहोस्। के चाहिँ खोज्नुहुन्छ तपाईँले जिन्दगीमा? यहाँ छ सब कुरा। कुन भगवान्लाई खोज्नुहुन्छ? तत्काल त्यो भगवान् त्यहाँ आउनुहुन्छ। हनुमानलाई खोज्नुहुन्छ? हनुमानै आउनुहुन्छ। तर मालिक भन्ने कुरा चाहिँ हाम्रो बसभन्दा धेरै माथिको, उहाँको दया भयो भने पल भरमा हुन्छ। र ज्ञान दिन गुरुहरूले, मैले यो ज्ञान जानिनँ, फलानु जानिनँ सँग सरकार होइन, यहाँ गुरुहरूले धेरै ज्ञान हामीलाई हुनेवाला छैन। अन्तिममा सद्गुरुले लखाउनु पर्छ। अगर गुरु कडिहारी गुरु छ, उसले लखाउँछ, होइन त सद्गुरुले नै आएर लखाउनु पर्छ। र उसको जीवलाई उहाँले लगाएपछि छ महिना धेरै समय दिएको, छ महिनाभित्रमा शरीरबाट पनि निकालेर लिएर जानुहुन्छ भन्ने हामीले सुनेको छौँ। अब हकिकत चाहिँ के हो हामी पनि अब आफैले जान्दैनौँ यो विषयमा। अब सबै हामी एकै हौँ, यसले गर्दाखेरि एकको भक्ति गरौँ, अनेकको नगरौँ। एकको भक्ति गरौँ, एक चाहिँ परमात्मा हो, एकै मालिक हो, नाम विभिन्न दिएको, मालिक एउटै हो, बाटो अलिकति फरक होला, यताबाट घुम्ने तर मालिक एउटै हो। सबैले यही विचार गरेर हामी भक्तिलाई अगाडि बढौँ। मैले यहाँहरूलाई बिजाएँ भनेदेखि मेरो शब्दलाई मलाई माफ पनि गरिदिनु होला, मैले बिजाउन चाहेको होइन। जीवनमा बाटो खोलेको छैन, ढोका खोलेको छैन, खोल्ने काम आफै गर्नु सक्नु भएन। यहाँ गुरु हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् कतिवटा कुरा मैले यो बुझिनँ भनेर भन्नुहोस्, उहाँले बुझाइदिनुहुन्छ। अनि त्यसमा पनि सक्नु भने ध्यानमा गएर चाहिँ मैले मालिक केही जानिनँ भनेर एकदम रुनुहोस्, कराउनुहोस्, भित्रभित्रै रुनुहोस्। तपाईँलाई आफ्नो मालिकले माया गर्नुभएको छ, दया गर्नुभएको छ, आउनुहुनेछ र दया गर्नुहुन्छ। आजको यो सत्सङमा एक बच्चाको बाहनाबाट सत्सङ भयो, उहाँ बहुत महान हुनुहुँदो रहेछ यो कुरा हामीले बुझिसकिहाल्यौँ। र उहाँलाई पनि आगामी दिनमा उहाँको जीवनमा सुख आओस्, शान्ति आओस्, आनन्द आओस्, चैन आओस्, भक्तिको मार्ग मिलिरहोस्, मालिकको दर्शन भइरहोस् भन्दै यस बढ्दै गरेको सत्सङबाट म ओझल हुन चाहन्छु। शब्द त्रुटि भयो, गल्ती भयो, भुल भयो भने माफ गरिदिनु होला, र बिजाको शब्द मलाई नै फर्काइदिनु होला। अन्यथा मैले चाहेर बिजाउनु खोजेको होइन, हकिकत कुरा बोल्दाखेरि कति बिजाउँछ होला, अन्यथा नमानिनु होला भन्दै मेरो वचन गुरुको चरणमा राख्न चाहे। प्रेम से बोलो सद्गुरुदेव भगवान की जय। श्री आनन्द कन्द भगवान की जय। सचिद आनन्द भगवान की जय। सद्गुरुदेव भगवान की जय। श्री प्राणनाथ प्यारे की जय। सद्गुरु कवि साहेब की जय। सत्स्वीकृत नाम साहेब की जय।